ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। यो विचार सागर सत्संग कार्यक्रम आरम्भ हुन लागेको छ। द्वितीय तरङ्गको प्रसङ्गमा व्याख्या हुँदैछ। यो द्वितीय तरङ्गको 5औं भाग आरम्भ हुन्छ। वृत्तिको आश्रय अन्तःकरण। यो वृत्तिको आश्रय अन्तःकरण शीर्षकको व्याख्या हुँदैछ। अन्तःकरण वृत्तिको विषय होइन, किनकि अन्तःकरण नै वृत्तिको आश्रय हो, विषय होइन। जस्तै अग्नि नै दाह शक्तिको आश्रय हो, विषय होइन। आश्रय भनेको रहने स्थान हो भन्ने बुझ्नुपर्छ। अग्नि दाहको विषय बन्न सक्दैन। दाहको विषय त अग्निभन्दा पृथक काठ आदि पदार्थ हो भनिएको छ। यस प्रकार अन्तःकरणभन्दा भिन्न वस्तु नै अन्तःकरणबाट उत्पन्न हुने वृत्तिको विषय हुन्छ। अन्तःकरणभन्दा भिन्न वस्तु नै अन्तःकरणका वृत्तिले देख्दछ। अन्तःकरणभन्दा भिन्न वस्तु नै अन्तःकरणका वृत्तिले देख्दछ, त्यो नै वृत्तिको विषय हुन्छ। चित्तवृत्ति भन्नु, मनको वृत्ति भन्नु, बुद्धिवृत्ति भन्नु, अन्तःकरण वृत्ति भन्नु, यी सबै एउटै कुरा हो। वृत्तिस्तु सन्निकर्ष भनिएको छ। वृत्ति भनेको छुनु हो, सन्निकर्ष हुनु हो। अन्तःकरण वृत्तिको आश्रय मात्रै हो र वृत्तिको उत्पत्ति हुने स्थान मात्रै हो। अब यस्तो अवस्थामा अन्तःकरणको धर्म पनि वृत्तिको विषय हुन सक्दैन। धर्म भनेको स्वभाव। यस्तो अवस्थामा अन्तःकरणको धर्म पनि वृत्तिको विषय हुन सक्दैन, किनकि अन्तःकरणलाई विषय बनाउनेवाला भएमा अन्तःकरणद्वारा नै सुख दुःखलाई आफ्नो विषय बनाउने थियो। परन्तु अन्तःकरणलाई विषय बनाउने वृत्ति अन्तःकरणका सामुन्यमा नहुनाले अन्तःकरणको धर्म पनि वृत्तिको विषय हुन सक्दैन। जस्तै आँखाबाट उत्पन्न हुने वृत्तिको ज्योतिले त्यही वृत्तिको आश्रय रहने ठाउँ त्यही आँखाको नानी नै हो। आँखाको नानी रहने स्थान आँखै भएकाले त्यही आँखाले त्यही आँखालाई देख्न सक्दैन। यो बुझ्नुपर्ने प्रसङ्ग छ। आँखाको रहने स्थान आँखै भएका हुनाले त्यही आँखाले त्यही आँखालाई देख्न सक्दैन, देख्न मिल्दैन। आँखाद्वारा जो वस्तु देखिन्छ त्यो वस्तु आँखा हुन सक्दैन। आँखाद्वारा जुन वस्तु देखिन्छ त्यो वस्तु आँखा हुन सक्दैन। आँखाभन्दा पृथक वस्तु मात्रै आँखाको दृष्टिगोचरमा पर्दछ। आँखाभन्दा पृथक वस्तु मात्रै आँखाको दृष्टिगोचरमा पर्दछ वा देख्दछ। यसर्थ अन्तःकरणलाई आँखो नै बुझौँ। अन्तःकरणलाई आँखो नै बुझौँ। अन्तःकरण वृत्तिको आश्रय रूप भएकाले त्यही उत्पन्न भएको वृत्तिले त्यही अन्तःकरण मन बुद्धिमा हुने पीर सुख दुःखादि धर्मलाई अन्तःकरणको वृत्तिको विषय बन्न सक्दैन। यो बुझ्नुपर्ने कुरा। अन्तःकरण मन बुद्धिमा हुने पीर सुखादि, त्यही अन्तःकरण मन बुद्धिमा हुने पीर सुखादि धर्मलाई अन्तःकरणको वृत्तिको विषय बन्न सक्दैन। यो सिद्धान्त हो। यसकारण अन्तःकरणमा उत्पन्न हुने सुख दुःखादि धर्म वृत्तिको विषय नभई अन्तःकरणभन्दा पृथक रहेको साक्षीको विषय हुन सक्ने कुरा सिद्ध हुन आउँछ। त्यस हुनाले दुःख सुखको अनुभव साक्षीलाई हुनुपर्छ।
साक्षी भन्ने साक्षीलाई हुनुपर्छ भन्ने कुरा सिद्ध हुन आउँछ। उसो भए त्यो साक्षी एउटै छ कि धेरै एउटै छ भन्ने मानेको खण्डमा आफ्नो सुख दुःख अरूले पनि थाहा पाउने, अरूले पाएको सुख दुःख आफूले पनि भोग्नुपर्ने हुन आउँछ। खै यस्तो त कतै अनुभव भएको देखिँदैन। फेरि यो संसारमा जति अनन्त जीव छन् ती जीवात्मा पिच्छेका साक्षी छुट्टा छुट्टै हुने भएमा ब्रह्मका साथमा एकता हुने कुरा रहँदैन। जुन जीव ब्रह्मसँग एकता भयो त्यो ब्रह्ममा मिलिहाल्छ। ऊ चाहिँ त मुक्त भयो, अरू मुक्त हुन बाँकी। जीव जति ती सबै ब्रह्मसँग नमिसी छुट्टा छुट्टै रहनेछन्। यसो हुँदा अद्वैत मत सिद्ध हुँदैन। यस्तो अनन्त कोटि ब्रह्माण्डमा अनन्त कोटि जीव देवता सबै सधैँ रहने हुँदा कुनै मर्दा हजारौँ उत्पन्न हुँदै पनि छन्, मर्दै पनि छन्, तसर्थ यहाँ नानात्व नै छ। नानात्व मान्ने मत नै ठिक हो, अद्वैत मत ठिक होइन। यो जीव मोक्ष भए अरू बाँकी रहँदैनन् र भन्ने यो प्रश्न, यो शङ्का यहाँ पैदा भएको छ। र यसको उत्तर दिँदै अब यो टीकामा पूर्व पक्षीहरूले बताउँछन्, अहङ्कार आदि जो अनात्मा वस्तु ती सबै बन्धनका स्वरूप हुन्। यो सिद्धान्त, अहङ्कार आदि जो अनात्मा वस्तु ती सबै बन्धनका स्वरूप हुन्। त्यो बन्धन आदि अध्यास रूप भयो भने मात्र तब ज्ञानद्वारा त्यो अध्यासको निवृत्ति होला। अध्यास रूप होइन रहेछ भने त ज्ञानद्वारा निवृत्ति हुन सम्भव छैन। किनकि जुन वस्तुको यथार्थ ज्ञान हुन्छ त्यो वस्तुमा अध्यास अज्ञान आदि रहँदैन। यो जान्नु पर्यो कि जुन वस्तुको यहाँ भनिएको छ त्यो वस्तुमा अध्यास अज्ञान आदि रहँदैन, ज्ञानद्वारा निवृत्ति सम्भव छैन। किनकि जुन वस्तुको यथार्थ ज्ञान हुन्छ त्यो वस्तुमा अध्यास अज्ञान रहँदैन। डोरीको अज्ञानबाट खडा भएको सर्प डोरीको ज्ञान भएपछि नष्ट भइहाल्छ। भ्रान्ति ज्ञानको विषय मिथ्या वस्तु वा भ्रान्ति ज्ञानलाई नै अध्यास मानेको छ। अथवा सो अभाव अधिकरणमा अवभाव रूप ज्ञान र विषय हो, त्यसलाई अध्यास भनिन्छ। अध्यासको परिभाषा यहाँ दिइँदैछ। अध्यास भनेको के हो त भने भ्रान्ति ज्ञानको विषय मिथ्या वस्तु वा भ्रान्ति ज्ञानलाई नै अध्यास मानेको छ। अथवा सो अभाव अधिकरणमा अवभाव रूप ज्ञान र विषय हो, त्यसलाई अध्यास भनिन्छ। जुन वस्तु हो त्यो वस्तु आफूमा नबिग्री अर्कै वस्तुमा रूपान्तरित हुनुलाई अध्यास भनिन्छ। यो सिद्धान्त यहाँ भनिएको छ, जुन वस्तु हो त्यो वस्तु आफूमा नबिग्री अर्कै वस्तुमा रूपान्तरित हुनुलाई अध्यास भनिन्छ। अतत्मा तद्बुद्धि वा नभएको वस्तुलाई भएको ठान्नु, अर्थाध्यास र ज्ञानाध्यास गरी अध्यास दुई प्रकारका छन्। यहाँ भनिएको छ अर्थाध्यास र ज्ञानाध्यास गरी अध्यास दुई प्रकारका छन्। भ्रान्ति ज्ञानको विषय सर्पादि मिथ्या वस्तु र भ्रान्ति ज्ञान वा मिथ्या वस्तुको ज्ञान ज्ञानाध्यास। यसमध्ये अर्थाध्यास मात्रै 6 प्रकारका छन्। अर्थाध्यास मात्रै 6 प्रकारका छन्। ती के हुन् त भने सम्बन्धाध्यास, 1 सम्बन्ध सहित सम्बन्धीको अध्यास, 2 केवल धर्माध्यास, 3 धर्मसहित धर्मी वस्तुको अध्यास, 4 अनन्याध्यास, 5 र अन्तराध्यास 6 गरेर अध्यास 6 प्रकारका बताइएका छ। यहाँ अर्थाध्यास 6 प्रकारका बताइएको छ। उक्त 6वटै अध्यासलाई विद्वानहरूले सालाखाला 2 भाग लगाएका छन्। ती के हुन् त भने एउटा हो स्वरूपाध्यास, अर्को हो संसर्गाध्यास। स्वरूपाध्यास र संसर्गाध्यास यो हो। अर्थाध्यासलाई 2 प्रकारले विभाजन गरेका छन्। माथि उल्लिखित ज्ञानाध्यास पनि परोक्षाध्यास र अपरोक्षाध्यास गरी 2 प्रकारको मानेको पाइन्छ। जो वस्तु मिथ्या होइन सत्य नै छ भन्ने ज्ञान प्राप्त भएपछि
हट्दैन, ज्ञान प्राप्त भएपछि हट्दैन, सत्य वस्तु ज्ञानद्वारा निवृत्ति हुँदैन। यसो मानौँ कि आत्मामा अहङ्कार आदिको जो अध्यास छ त्यो त ज्ञान प्राप्त भएपछि निवृत्ति होला। आत्मामा मिथ्या बन्धनको सामग्री नभए तापनि बन्धनको प्रतीति भइराखेकै छ। यसकारण बन्धन असत्य होइन, बन्धन सत्य नै छ। सत्य वस्तु ज्ञानद्वारा निवृत्ति हुन सक्दैन, निवृत्तिको आशा व्यर्थ छ। मानव आत्मामा बन्धन साँचो हो कि झुटो हो, मुख्य प्रश्न यही हो। यदि बन्धन झुटो हो भने जीव बाँधिएकै छैन, बन्धन मुक्तै छ। फेरि मुक्तिको प्रयास के गर्नु, किन गर्नु, कसका लागि गर्नु? यदि बन्धन नै सत्य हो, साँच्चै बाँधिएको हो भने सत्य वस्तु ज्ञानद्वारा नासिँदैन। सत्य वस्तुले यो जीवलाई बाँधेको छ भने फुकाउनै सक्दैन। सत्य वस्तुको नाश हुने उपाय नै छैन। यसकारण मोक्षको प्रयास गर्नु व्यर्थ छ। उपर्युक्त पूर्व पक्षीको संशयको समाधान गर्दै उत्तर पक्षको प्रारम्भ यो निम्न दोहाबाट आरम्भ गरिन्छ। दोहा 7औं टीकामा यहाँ भनिएको छ, यो झुटा वस्तुलाई नै सत वस्तु हो भन्ने ज्ञानजनित संस्कार एक, अनि 3 प्रकारका दोषहरू प्रमाता, प्रमाण, प्रमेयमा रहेका दोषहरू समेत गरेर 4 भए, अनि अधिष्ठानमा रहेको सामान्य ज्ञान हुनु र त्यसको विशेष ज्ञान नहुनु, जम्मा 5 समेत गरी 5 दोष छन्। यी 5 दोष के हुन् त भने फेरि एकपटक सुनौँ। यो झुटा वस्तुलाई नै सत्य वस्तु हो भन्ने ज्ञानजनित संस्कार एक, अनि 3 प्रकारका दोषहरू प्रमाता, प्रमाण, प्रमेयमा रहेका दोषहरू समेत 4 भए। त्यसपछि अधिष्ठानको सामान्य ज्ञान हुनु र त्यसको विशेष ज्ञान नहुनु, यो समेत गरी 5 वटा दोष भए। यी 5 दोष बिना अध्यास बन्न सक्दैन। जस्तै सिपीमा चाँदी र डोरीमा सर्पको अध्यास हुन्छ, त्यो अध्यास त्यसैलाई हुन्छ। त्यसैले पहिले साँच्चै चाँदी र सर्पलाई देखेको छ। जसलाई चाँदी र सर्पको ज्ञान थिएन भने त्यसलाई सिपी र डोरी देख्दा चाँदी र सर्पको अध्यास हुने थिएन। यो सिद्धान्त महत्त्वपूर्ण छ। अब यसलाई यसरी बुझौँ। प्रमातामा लोभ र भयदोष रहनु, नेत्र आदि ज्ञानेन्द्रिय प्रमाण वस्तुमा मल, पित्तादि आँखाको रोग दोष, अर्को मन दोष र अर्को मन्द अन्धकार दोष यसमा प्रमाणमा, र प्रमेयमा सादृश्य दोष, उस्तै खालको झुक्किने रहनु। यी दोष नै अध्यासका कारण हुन्। यति दोषले अध्यास गराउँछ। डोरीमा सर्प देखिनुमा इदम हिस्साको ज्ञान हुनु। इदम हिस्साको ज्ञान हुनुको अर्थ हो डोरीलाई सामान्य रूपले देख्नु, डोरीको विशेष भाग चाहिँ छोपिनु। यो विशेष भाग भन्नाले डोरी पाट, धागो, बाबियो आदि केबाट बनेको हो त्यसको रेसाको ज्ञान नहुनु, डोरी के वस्तुबाट बनेको भन्ने कुराको ज्ञान नहुनु। यो ज्ञान हुनुपर्ने थियो तर त्यो नहुनु। डोरी के वस्तुबाट बनेको भन्ने कुराको ज्ञान हुनुपर्ने थियो तर त्यो ज्ञान नहुनु। डोरीमा रहेको रेसाको ज्ञान चाहिँ विशेष ज्ञान थियो, त्यो ज्ञान चाहिँ नहुनु। डोरीलाई देख्नु सामान्य ज्ञान, डोरीको विशेष भाग सहित डोरी चिन्नु विशेष ज्ञान। विशेष ज्ञानले अज्ञान हट्छ, सामान्य ज्ञानले भ्रम पैदा गर्छ। बुझ्नुपर्ने मुख्य कुरा चाहिँ के हो भने विशेष ज्ञानले अज्ञान हट्छ, सामान्य ज्ञानले भ्रम पैदा गर्दछ। डोरीको इदम रूपको ज्ञान सामान्य ज्ञान हो। सामान्य ज्ञान नै अध्यासको कारण हो। डोरीको विशेष ज्ञान नभई अध्यासबाट खडा भएको सर्प हट्दैन अथवा अध्यासबाट मुक्ति मिल्दैन। यसर्थ डोरीको इदम हिस्सा आधार हो, विशेष हिस्सा चाहिँ अधिष्ठान हो। यो पनि सिद्धान्त छ। डोरीको इदम हिस्सा आधार हो र विशेष हिस्सा चाहिँ अधिष्ठान हो।
यो हो। सामान्य ज्ञानबाट आधार खडा हुन्छ भने विशेष ज्ञानबाट अधिष्ठानको बोध हुन्छ। यो जान्नु पर्यो। सामान्य ज्ञानबाट आधार खडा हुन्छ, विशेष ज्ञानबाट अधिष्ठानको बोध हुन्छ। मिथ्या ज्ञानको आधार सामान्य ज्ञान हो, अधिष्ठानको बोध चाहिँ विशेष ज्ञान हो। यी दुईवटा कुरा बुझ्नु पर्यो। मिथ्या ज्ञानको आधार सामान्य ज्ञान हो, अधिष्ठानको बोध चाहिँ विशेष ज्ञान हो। सामान्य ज्ञानले अध्यास खडा गराउँछ, विशेष ज्ञानले अध्यास हटाउँछ र यथार्थ वस्तु चिनाउँछ। अधिष्ठानको सामान्य ज्ञानबाट अध्यास हट्दैन, अधिष्ठानको विशेष ज्ञान भएपछि अध्यासबाट छुटकारा मिल्दछ। अब यो सिद्धान्त। अब आउँछ अध्यास विवेचना। माथि अध्यास उत्पन्न गराउने 5 प्रकारका सामग्रीहरूको वर्णन गरियो। के त भने संसारलाई साँचो हो भनेर सत्य ज्ञान जनित संस्कार एउटा, दोस्रो प्रमातामा रहेको भय दोष र लोभ दोष, तेस्रो प्रमाणमा रहेको दोष मन्द अन्धकार आदि मल दोष, चौथो प्रमेयमा रहेको दोष सादृश्य दोष र पाँचौं अधिष्ठानको सामान्य ज्ञान र विशेष ज्ञानको अभाव। अध्यासका 5 सामग्री मध्येमा यदि एउटा मात्रै पनि दोष रहेछ भने अध्यास बन्न सक्दैन। त्यसैले यी 5 प्रकारका सामग्री के त वर्णन गरियो भन्दा अध्यास उत्पन्न गराउने 5 प्रकारका सामग्री के हुन् भने संसारलाई साँचो हो भनेर सत्य ज्ञान जनित संस्कार एउटा, प्रमातामा रहेको दोष भय दोष र लोभ दोष, प्रमाणमा रहेको दोष मन्द अन्धकार आदि मल दोष, प्रमेयमा रहेको सादृश्य दोष र अधिष्ठानको सामान्य ज्ञान र विशेष ज्ञानको अभाव। अध्यासका यी 5 सामग्री मध्येमा यदि एउटा मात्रै पनि दोष रहेछ भने अध्यास बन्दैन। यी 5वटा दोष हुनु पर्यो। जीवात्मालाई बन्धनमा बाँध्ने डोरी रूपी अध्यास हुनुमा सत्य वस्तुको ज्ञान जनित संस्कार पनि असिद्धि बताइएको पाइन्छ। यस विषयलाई यसरी बुझौँ कि बन्धनका निमित्त अध्यासको रोल छैन, किनकि बन्धन सत्य हो भने ज्ञानबाट उत्पन्न संस्कारद्वारा आत्मामा मिथ्या बन्धनको भान हुनुपर्ने हो। यसकारण सिद्धान्तमा आत्माभन्दा भिन्न अरू केही वस्तु नै छैन। यसर्थ सत्य बन्धनको ज्ञानबाट उत्पन्न संस्कार हुन्छ भन्ने कुरा पनि मिल्दैन। सत्य संस्कारको अभाव हुनाले आत्मामा बन्धनको अध्यास बन्न सक्दैन। बन्धको अध्यास प्रमेयमा दोष छ भन्ने कुरा पनि असिद्धि हुन्छ। आत्मा र बन्धनमा समानता छैन, यो बुझ्नु पर्यो। आत्मा र बन्धनमा समानता छैन। आत्मा स्वयं प्रकाश चेतन रूपको छ भने बन्धन विपरीत अप्रकाशित जड स्वभाववाला छ। अर्थात् आत्मा प्रत्येक छ भने बन्धन पराग छ। आत्मा प्रत्येक छ, यो शब्द जान्नु पर्यो। आत्मा प्रत्येक छ भने बन्धन पराग छ। प्रत्येक शब्दको अर्थ हुन्छ अन्तर र पराग शब्दको अर्थ हुन्छ बाह्य। आत्मा विषयी हो भने बन्धन विषय हो, यो पनि जान्नु पर्यो। आत्मा विषयी हो भने बन्धन विषय हो। विषयको अर्थ प्रकाश दिने वस्तु, जान्ने वस्तु, द्रष्टा वस्तु, दृक् मात्र हो। विषयको अर्थ बन्धन चाहिँ जड वस्तु हो, द्रष्टाबाट प्रकाशित वस्तु हो, दृश्य वस्तु हो, विषय हो। बाहिर देखिने वस्तु, त्यसकारण यसलाई विषय भनिन्छ। आफू आफैमा विषय बन्न सक्दैन। विषयलाई जसले देख्दछ जान्दछ त्यो विषय हो। विषय र विषयको परिभाषा प्रत्येकमा परागको र परागमा प्रत्येकको अध्यास बन्दैन। यो सिद्धान्त महत्त्वपूर्ण छ। प्रत्येकमा परागको र परागमा प्रत्येकको अध्यास बन्दैन। जस्तै पुत्रादिको अपेक्षाबाट देह प्रत्येक हो,
यसबाट पुत्रादि र पुत्रादिको देहमा अध्यास बन्दैन। यसबाट पुत्रादिको र पुत्रादिका देहमा अध्यास बन्दैन। विषयमा द्रष्टाको र विषयमा दृश्यको अध्यास बन्दैन। विषयमा द्रष्टाको र विषयमा दृश्यको अध्यास बन्दैन। विषयादि घटपट पदार्थमा दीपकको र दीपक घटादि पदार्थको अध्यास बन्दैन। किनकि यहाँ सादृश्यको अभाव हुनाले हो प्रत्यक अर्थात् आत्मामा पराक विषय रूप बन्धको अध्यास बन्दैन। यस प्रकार प्रत्येक र पराक तथा विषय तथा विषयको विरोध छ, सादृश्य छैन। यसर्थ आत्मामा बन्धको अध्यास सिद्ध हुन सक्दैन। यो सिद्धान्त हो। बन्धनको अध्यास हुनुमा प्रमातादिमा दोष छ भनिन्छ, तर यो पनि असिद्धि हुन्छ। प्रमाता र प्रमाण यी दुईमा दोष छ भन्ने कुरा असिद्धि छ, अर्थात् अभाव छ। किनकि प्रमाता प्रमाण आदि सबै प्रपञ्चहरू अध्यास रूप नै हुन्। यो बन्धन हो। यो कुरा वेदको सिद्धान्त हो। यस प्रकार बन्धनको साधन अध्यास हुनुभन्दा पहिले नै प्रमाता प्रमाण प्रमेय रूप त्रिपुटी स्वरूपमा पनि दोष छ भन्ने कुरा सिद्ध छैन, असिद्ध नै छ। उपर्युक्त धारणाबाट अध्यास बन्छ भन्ने कुरा हुन सक्दैन, अर्थात् अध्यास भन्ने वस्तु नै छैन। अध्यास भन्ने वस्तु नै छैन। बन्धनको अधिष्ठान ब्रह्मको विशेष रूपमा अज्ञान बन्दैन। यहाँ भनिएको छ बन्धनको अधिष्ठान ब्रह्मको विशेष रूपमा अज्ञान बन्दैन वा ब्रह्ममा अज्ञान छैन। सारा बन्धनको अधिष्ठान रूप ब्रह्म स्वयं छ। सारा बन्धनको अधिष्ठान रूप ब्रह्म स्वयं प्रकाश तथा ज्ञान रूपको छ। त्यस स्वयं प्रकाश ब्रह्ममा अज्ञान रहन सक्दैन, जस्तै सूर्यमा अन्धकार रहन सक्दैन। सूर्यमा अन्धकार रहन सक्दैन। यस प्रकार प्रकाशमान सूर्य नै अन्धकारको विरोधी हो। प्रकाशमान सूर्य नै अन्धकारको विरोधी हो। यसरी नै चेतन तत्त्व आत्मा प्रकाश रूप हुनाले तमरूप अज्ञानसँग परस्पर विरोध हुनाले ब्रह्ममा अज्ञान रूपी अन्धकार छैन। यदि अधिष्ठानमा अज्ञान छ भने स्वीकार गर्यो भने तापनि बन्धन रूपी अध्यास बन्न सक्दैन। किनकि अत्यन्त अज्ञान र अत्यन्त ज्ञानमा अध्यास हुन सक्दैन। यो महत्त्वपूर्ण छ। अत्यन्त अज्ञान र अत्यन्त ज्ञानमा अध्यास हुन सक्दैन। यो सिद्धान्त हो। किनकि विशेष रूपले अज्ञात भएको सामान्य रूपले ज्ञात भएको वस्तुमा मात्रै अध्यास पैदा हुन्छ। ब्रह्म सामान्य र विशेष भावबाट पनि पर त्यो निर्विशेष छ। ब्रह्म कस्तो छ? सामान्य र विशेष भावबाट पनि पर त्यो निर्विशेष छ। यसकारण विशेष रूपले अज्ञात सामान्य रूपले ज्ञात हुने कुरा वा ब्रह्ममा सामान्य र विशेष भावलाई अंगीकार गरेका खण्डमा अद्वैत वेदान्त सिद्धान्तको त्याग हुन जाला। यस प्रकार निर्विशेष ब्रह्मलाई विशेष रूपले अज्ञान र सामान्य रूपले ज्ञान हुन्छ भन्ने कुराको अभाव हुनाले ब्रह्ममा अध्यास बन्दैन। तसर्थ ब्रह्ममा अध्यास रूपको कथन बन्न सक्दैन। किनकि बन्धन सत्य भए ज्ञान हट्दैन। किनभने ज्ञान भनेकै सत स्वरूप हो। सत स्वरूपको विरोधी हुँदैन। यसबाट ज्ञानबाट मोक्ष हुन्छ भन्ने ग्रन्थको प्रयोजन पनि सिद्ध नहोला। ज्ञानबाट मोक्ष प्रतिपादित सिद्धान्त पनि समीचीन हुने छैन। उसो भए मोक्ष कर्मबाटै सम्भव छ त भन्ने विषयमा अब निम्न दोहाबाट चर्चा गरिन्छ। अब यो बाँकी रहेको प्रसङ्गलाई अर्को भागमा वर्णन गरौँला। आजलाई यति नै। हरि ओम तत्सत। हरि ओम तत्सत। हरि ओम तत्सत।